यसको दुलो बनाएको छैन म भन्दै गर्छु हेलो साथीहरू, मेरो मम्स गार्डनलाई माया दिनु हुने मेरो सम्पूर्ण मित्र साथीहरूलाई नमस्ते है। अनि सेवा सेवाहरू, यो चाहिँ सुनाखरी सुनाखरी चाहिँ मलाई मेरो देउरानीले इलामबाट पठाइदिएको। अनि यो चाहिँ आज म यहाँनिर रोप्दैछु है। मेरो देउरानी कान्छीलाई धन्यवाद, रजिनालाई। अनि यसमा चाहिँ मेरो यो काठको टुक्रा छ, काठको बोक्राको टुक्रा भनौँ न यो छ। चाहिँ बदामको खोस्टा पनि मैले यहाँनिर मिसाइदिएको छु है, यो काठको धुलोसँग बदामको खोस्टा पनि मैले मिसाइदिएको छु। यसलाई चाहिँ मिक्स गरेर अब यसलाई चाहिँ यहाँनिर काठको धुलो अनि साथीहरू, म यो बतलमा पनि अहिले घडी फुल हुन्छ नि हाम्रो गाउँघरतिर फुल्ने घडी फुल, त्यसको यसरी दुलोमा लगाएर चाहिँ बनाउँछु। हजुरहरू हेर्दै गर्नुहोस् ल, यसमा चाहिँ माटो भर्दै गर न तिमी ल। यो सुनखरीलाई चाहिँ त्यस्तो धेरै केही पनि गर्न पर्दैन, मलहरू पनि त्यस्तो चाहिँदैन हो। यो काठको टुक्राहरू भएदेखि भइहाल्छ। कस्तो राम्रो भयो। यो पनि रेडी भयो। ल साथीहरू हेर्नुहोस् ल, यहाँनिर तिनवटा रेडी भयो। अब यसलाई यही पानी दिन्छु ल म। अनि मेरो यो गार्डनमा चाहिँ यो मेरो हलुवा बेत छ है, जापानिज हलुवा बेत। यसको मुनि यो फुलहरू रोपिदिएको थिएँ, यो फुलहरू एकदम धेरै झ्याङ भयो है। यो फुल चाहिँ निकालिदिन पऱ्यो। कस्तो राम्रो फुल त फुलिरहेछ हो, हेर्नुहोस् न यो कस्तो राम्रो फुल त फुलेको छ। तै पनि के गर्ने अब, यसलाई अलिकति डिस्टर्ब होला जस्तै भयो। त राम्रो देखेको त छैन त भिडियोमा, तर निकालिदिनु पऱ्यो। त्यो झ्याङ ज्यादा भयो कि, निकालिदिनु पऱ्यो कि। कति राम्रो देखेको, यति राम्रो छ है। त्यो पनि अब त सबै टिपेर यहाँनिर गमला के अरे उयसमा कलशमा राख्नुपर्छ, कलशमा हाल्नुपर्छ। यो बिरुवालाई अलिक असर पार्ला जस्तो गऱ्यो नि त, त्यही भएर यसको बोट ठुलो भयो नि त। मेरो स्टुडियोमा पनि लानु पऱ्यो त्यो, मेरो स्टुडियोमा लैजा। कस्तो राम्रो फुल फुलेको छ नि, तर पनि अब के गर्नु, फ्याँकिदिनु पऱ्यो कि। त्यसमा कलशमा राखिदिनु पऱ्यो ठक ठक पारेर। साह्रै ठुलो झ्याङ भयो नि त। यो पिटोनियाहरू पनि छ है, पिटोनिया पनि के गर्ने, निकालिदिनु। त्यहाँको त अलिक धेरै नै भयो कि, हो कस्तो राम्रो फुलिरहेछ नि, फेरि कस्तो माया लाग्ने के, उखाल्नु पनि सक्दिनँ। यो मेरो सुनखरीहरू मैले कस्तो अस्ति अगाडिको भिडियोमा मैले बनाएको हजुरहरूलाई देखाएको थिएँ है, कस्तो मैले टुसा आइरहेछ है, फुलेर पनि यस्तो बेबी प्लान्ट पो आएछ त है। फुलेर पनि यस्तो भयो नि। यसलाई त यतातिर राखौँ कि, के हो उयोनेरि यहाँ छेलियो त छलियो के है, यतातिर पो राख्थेँ क्या म। मैले सोचेको के यहाँ राखिदिउँ, हुन्छ हौ, राम्रो देख्छ त लु, त्यही ठिक छ।
है त्यहाँ त सबै बोटले सबै छल्यो नि त कति गमलाले पनि पुगेन साथीहरू हेर्नुहोस् न मलाई त ओहो कति गमलाले नि पुगेन थोरै छैन गमला पनि यहाँ राखिदियो भने ठिक्क हुन्छ पनि साह्रै यहाँनिर भयो के त्यो त हेर्न फुलि नि रहेछ कि तर चाहिँ सानो सानो फुल्ने रहेछ कि यस्तो फुलेन है सानो सानो फुलिरहेछ यो निलोलाई पनि यसले छेल्यो हौ यतै राख्नु न अलिक यता यता बनाउनु न त्यो पल्लो अँ त्यो पल्लोलाई अलिक छेल्यो ठाउँमा स्पेसली ठिकै हुन्छ त्यो अलिक यता गरेर गमलाहरू मिलाउँदा हुन्छ ठिकै हुन्छ क्या अझै उता एउटा पारेर त्यसरी अलिक यता वर अब चाहिँ ठिक छ ल साथीहरू हेर्नुहोस् ल यहाँनिर मेरो गार्डनमा चाहिँ बोके टिम्बुर है यो एकदम बासन आउने बोके टिम्बुर एकदम परर गर्ने अनि त्यहाँदेखि बासना पनि आउने परर पनि गर्ने यहाँ मैले चाहिँ यो सुनखरी जतिलाई चाहिँ यहाँ राखिदिएँ यसरी अनि यहाँ मेरो हेर्नुहोस् न यस्तो मजाले फलेको छ यो पेपिनोमेलन गमला घुमाएर देखाइदिउँ त सबै यहाँ यस्तो गमला घुमाइदिए त कस्तो मजाले फलेको छ त्यत्तिकै गर भने फेरि फल चुट्टिन्छ क्या घुमा त साह्रो हो हेर्नुहोस् न कस्तो मजाले यो फलिरहेछ अनि एकदमै ठुलो फलिरहेछ पेपिनोमेलन अनि यहाँ यस्तो मजाले फुल फुलेको थियो तर ओइलाइसक्यो यो यसको चाहिँ पत्ता बेसारको पत्ता जस्तै हुने रहेछ खाने बेसारको पत्ता जस्तै अनि यसरी फुल्ने रहेछ हौ यो मजाले फुलेको थियो ओइलिसक्यो पानीले अनि फेरि यहाँ हेर्नुहोस् ल फुल मेरो वाउ यस्तो राम्रो फुल यहाँ लालुपाते धेरै पुरानो मेरो लालुपाते यो फुल चाहिँ यस्तो राम्रो फुलिरहेको छ अनि यहाँ पनि छ मेरो पेपिनोमेलन फल्न सुरु भइरहेको छ फुलहरू पनि फुलिरहेको छ त चाहिँ के फुल चुडाउनु थालेको देख्छ कस्तो राम्रो फुलिरहेको थियो तर त्यो उसलाई डिस्टर्ब गर्यो क्या यो एकदमै यहाँ पिटोनिया पनि एकदम धेरै फुलिरहेछ यसलाई उखालिदिनु पनि फेरि कस्तो माया पो लाग्यो यस्तै भयो के उखालिदिउँ यसलाई पिटोनिया पनि हो भने नि तर उखाल्दे हो उखाल्दे त सर यो हलुवा बेत हेर्नुहोस् ल यस्तो मजाले लागिरहेको छ हलुवा बेत उखाल्दे पिटोनिया पनि कस्तो राम्रो फुलिरहेछ नि त हो तर पनि अब के गर्ने त हेर्नुहोस् न साथीहरू यस्तो फुल फुलिरहेको फुल उखाल्नु माया नि लाग्छ हो फेरि त्यो हलुवा बेतलाई एकदम डिस्टर्ब भयो के वा मेरो मुटु चुडियो फुल ला मेरो मुटु चुडियो नि के गर्नु र
कस्तो राम्रो फुलिरहेको फुल हेर्नुस् न फुलहरुको सत्यानाश गरियो फुलहरुको सत्यानाश गरियो त्यहाँ खै होला नि अब अनि यहाँ चाहिँ मेरो जुनार जुनार पनि यति ठुलो ठुलो दाना लागिसकेको छ उयो लिची कनु खाल देऊ बरु पिटोनिया सबै फुल त फुलिरहेछ है तै पनि के गर्ने अब धेरै त्यसको नि उखाल दिनुपर्छ त्यहाँ स्ट्रबेरी फलिरहेछ स्ट्रबेरी पनि यहीँ छ है फुलहरू पनि यहीँ छ थरी थरी हेर्नुहोस् न यहाँ अनि यहाँ पनि जुनारको बिरुवा छ यहाँ मेरो एभोगाडोको बिरुवा छ अब फुले पनि उखाल्न परेको छ अरू बिरुवाहरूलाई चाहिँ अलिक असर गर्यो कि नि यहाँ त झन् के साह्रो माउलेर आएको पिटोनिया देखा त उचालेर ओहो यस्तो उखाल्नु पर्यो नि त हौ साथीहरू हेर्नुहोस् न यो चाहिँ मेरो एभोगाडोको बिरुवा यसलाई अलिकति असर गरे क्या यो पिटोनियाले त्यही भएर उखालिदिए अनि म फेरि यहाँ एकछिन न यहाँनिर मेरो फुल यस्तो मजाले भइरहेको छ यहाँ पनि अनि मेरो सुन्तलाहरू पनि सुन्तला पनि यत्रो दाना भइसकेको छ हजुरहरूले देख्नुभयो कि नै अनि यहाँ पनि छ मेरो पिटोनिया पिटोनिया चाहिँ एकदमै धेरै तर यो मेरो पिटोनिया चाहिँ लोकल पिटोनियाहरू हो कि एकदमै धेरै फुलिरहेको छ तर अरूलाई चाहिँ असर पारिरहेको छ क्या यो पिटोनियाले हाइबिस्कस अनि साल्विया यो पनि यहाँ यस्तो धेरै फुलिरहेको छ आँप हेर्नुहोस् ल यहाँनिर यस्तो मजाले फलिरहेको छ आँपकै बोटसँगै यो फुलको पनि बिरुवा राखिदिएको थिएँ यस्तो मजाले फुलिरहेछ यहाँ जा त यसलाई ननिकाल्नु होला हौ त्यो त कस्तो राम्रो फुलिरहेको छ अनि फुल्नु त फुलिरहेछ तर यी बगमबेलीहरू बिजाउ पारेको छ यस्तो राम्रो फुल देखेछ त्यहाँ गएर पोज दे त ऊ यहाँनिर हो त्यहाँ गएर पोज दे कस्तो राम्री देखेछस् यस्तो साथीहरू यस्तो यो हाँगा टुक्रा पारेर चाहिँ यसको पल पारेको छौँ नि हामीले पल पलमा यसरी छिराइदिने के अनि धेरै कलरको छ भनेदेखि कस्तो मजाले फुल्छ कलर कलरको भएर फुल्छ यिनीहरू फुलेपछि हामी त कतिको झ्याममा फुल्छ त्यो पनि देखाउँछौँ त्यो पनि देखाउँछौँ हजुरहरूलाई कलर कलर ल्यायो सबै कलर ल्यायो यसरी यत्रो टुक्रा पार त अनि त्यो मुनि मुनिको चाहिँ पत्ता निकाल ल यसरी त्यत्रो अलिक छ त दुइटा अब चाहिँ दामी फुलाउने है यसमा ल साथीहरू मैले चाहिँ रोपिसकेँ हो अनि अलिअलि लामो कुनै कुनै छोटो भयो नि त अनि एकै खालको बनाउनलाई चाहिँ मैले यसरी काटिदिएको छु यसो गऱ्यो भनेदेखि चाहिँ पछि पलाउँदा पनि एउटै खालको पलाउँछ नि त एकैचोटि एउटै सेपको हुन्छ भनेर मैले चाहिँ यसरी काटिदिएको छु है हजुरहरूले पनि घरमा यसरी ट्राई गर्नुहोला खासै त्यस्तो गाह्रो केही पनि छैन यसलाई यो घडी फुललाई त्यस्तो मलजल पनि चाहिँदैन त्यस्तो अरू बिरुवाहरू जस्तो
पनि हुँदैन यो अलिकति इजी नै हुन्छ ल हेर्नुस् ल यस्तो राम्रो भयो अब यो चाहिँ पछि जम्म पलाएर फुल्ने बेलामा एकदमै राम्रो हुन्छ है हजुरहरूलाई फुलेपछि फेरि देखाउँछु है त हस् त बाई बाई साथीहरू